प्रतिशत बसोबास गरेको लिम्बू जातिहरूकै कमी कमजोरी हो भनेर हामीले बुझेको कुरा छ। तपाईँको बुझाइमा के छ त्यो? केवल कार बन्न नदिने र बनाउन नदिने निर्णय भएको छ हाम्रो, होइन? र यो बनाउन नदिनको लागि हामीले आध्यात्मिक स्थलमा कस्तो खालको संरचना निर्माण गर्नुपर्छ भन्ने खालको कुरा त मुन्धुमको मोडेल अनुसार निर्माण गर्ने हो। त्यो अहिले अब त्यो अतिक्रमण भएको छ, अतिक्रमण माथि अझै त्यो ठाउँमा चाहिँ के अरे केबल कार निर्माण गरेर अझै अतिक्रमण गर्ने, अझै त्यहाँ चाहिँ त्यसलाई चाहिँ तपाईँको व्यापारिक केन्द्र बनाउने, एउटा डेटिङ स्पट बनाउने, यस्तो खालको हिसाबको मुकुमलुङ होइन। मुकुमलुङ त पवित्र स्थल हो। त्यो पवित्र स्थललाई पवित्र स्थलको रूपमा रहन दिनुपर्छ। कसैको व्यापारिक केन्द्र बनाउने थलो होइन त्यो। त्यो त्यो चाहिँ मुकुमलुङ युमामाङ रिसाउँदाखेरि कतिवटा खालको घटनाहरू घट्या छ यहाँनिर, होइन? हेलिकप्टर दुर्घटनाको कुरा, सिडिओ कार्यालयमा चाहिँ चट्याङ परेको खालको कुराहरू, अनि त्यहाँदेखि तपाईँको चाहिँ यहाँ आगो लागेका कुराहरू, भाडी पहिरो जाने खालको कुराहरू, यो अनेकन खालको कुराहरू भएको छ नि त। त्यो व्यापार पैसा कमाउनुलाई त त्यो थाहा हुँदैन। त्यसको संरक्षक हामी हो। त्यसको हाम्रो त्यो मुन्धुममा हामीले जुन बेला व्याख्या गर्दै आयौँ त्यो त हजारौं वर्ष अगाडिदेखि त्यो मुन्धुममा व्याख्या भएको ठाउँ हो, होइन? पाथिभरा भन्ने कुरो कति भयो? 150 वर्ष जति भएको छ, होइन? अनि 150 वर्ष भएकोले मन परी गर्न मिल्छ? हामी त्यसको संरक्षक हौँ। यहाँको याक्थुङ लिम्बूहरू त्यसको हामी कस्टोडियन हो। त्यो निर्माणको लागि सबैभन्दा पहिले यो कस्टोडियनलाई जुन बेला पहिलो यहाँनिर आबाद गरेर बस्दाखेरि उनीहरूले जीवन चलाउने क्रममा, होइन, जीवन दर्शन यहाँबाट उनीहरूले प्राप्त गरे, होइन? त्यो जीवन दर्शन प्राप्त गर्ने सन्दर्भमा उनीहरूले विभिन्न ठाउँहरू चाहिँ उनीहरूले त्यो ठाउँमा पत्ता लगाए, होइन? उनीहरूले मुन्धुम भन्ने क्रममा चाहिँ शक्तिशाली ठाउँहरूको उनीहरूले उस बेला पत्ता लगाए। त्यो पत्ता लगाएको कुरा मुन्धुमको विकास भएको कुरा कहिले भन्दाखेरि चाहिँ त्यो त हजारौं वर्ष अगाडि छ, है? सेवारो नमस्कार, राम महादेव भाइ। हजुर, सेवारो। यहाँलाई ताङसाङ अनलाइन टिभीको पर्दामा हार्दिक स्वागत गर्दछौँ। आज तपाईँलाई हामीले अचानक स्नेह लेपाडको होटलको एउटा सुन्दर कक्षामा भेटाउन सफल भएको। स्वयंको चाहिँ एउटा सञ्जालमा संस्थामा एउटा संस्थागत तरिकाले चाहिँ ऐतिहासिक तरिकाले चाहिँ सहयोग गरिरहनु भएको छ र तपाईँ आफै जिम्मेवार बन्नुभएको छ भन्ने कुरो हामीले त बुझेको छौँ, तर धेरै लिम्बुवानवासी जनताहरूले र लिम्बू जातिहरूले नबुझेको हुनसक्छ। तपाईँको आफ्नो परिचय र आफ्नो जिम्मेवारी बताइदिनुहोस् न। हजुर, म चाहिँ अब राम महादेव, यो याक्थुङ लिम्बू थरगत सहजीकरण समूहको सदस्य। यसमा चाहिँ अब लिम्बूहरू चाहिँ लगभग 290 थरी लिम्बूको उपथरहरू छ भन्ने छ, होइन? ती उपथरहरूलाई सङ्गठित गरेर लिम्बूहरूको विशेष गरेर भूमि अधिकारसँग सम्बन्धित विषयमा अलिकति उहाँहरूले काम गर्ने र उनीहरूको पहिचानको जगेर्ना गर्ने, अस्तित्वको जगेर्ना गर्ने, उनीहरूको अधिकारको रक्षा गर्ने सन्दर्भमा हामीले अलिक ग्रुमिङ गरिरहेछौँ, उनीहरू अलिक काम गरिरहेछौँ। तपाईँ त ताप्लेजुङकै नागरिक, ताप्लेजुङकै छोरा हो भन्ने सुनिन्छ। जस्ट तपाईँ ताप्लेजुङको छोरा हो या होइन र अहिले कहाँ हुनुहुन्छ त्यो पनि अलिकति प्रश्न पार्नुहोस् न। म ताप्लेजुङकै छोरा हो। ताप्लेजुङ फुङलिङ मेरो चाहिँ यहाँ तल मेल्लोङ भन्ने गाउँ छ। म त्यहाँकै बासिन्दा हुँ स्थायी रूपमा। तर अहिले चाहिँ धेरै वर्ष भयो, 24-25 वर्ष जति भयो म काठमाडौँ गएर म जागिरको सिलसिला, पढ्नेको सिलसिलामा म त्यहाँनिर छु। र विशेष गरेर अहिले चाहिँ यो लिम्बूहरूको कतिपय कुराहरू चाहिँ उनीहरूको अब
अधिकारको विषय याक्थुङ लिम्बूहरूको अधिकारको विषयमा पनि अलिकति काम गरौँ होइन, किनभने लिम्बूहरू यहाँको जुन आदिवासी हो, आदिवासी भएर पनि उनीहरू आफ्नो अधिकारबाट वञ्चित छ होइन। उनीहरू चाहिँ आफ्नो अस्तित्व र पहिचानको सन्दर्भ उनीहरूको सङ्कटमा परेको छ। यो एउटा सदस्य हुनुको नाताले पनि अब त्यो अलिकति उनीहरूको अस्तित्वहरू, उनीहरूको पहिचानहरू चाहिँ अलिकति माथि आइदिए हुन्थ्यो। आम जनमानसमा एक प्रकारले उनीहरूले पहिचान प्राप्त गरे हुन्थ्यो भन्ने खालको हिसाबले अलिकति कुतकुती लागेर त्यो सन्दर्भमा अलिकति काम गरिरहेछु। अहिले तपाईँ ठ्याक्कै भन्दाखेरि तपाईँको एज उमेर कति पुग्यो, कति वर्षको? म अहिले चाहिँ 49 वर्ष पुगेँ। 49 वर्षको पुगिराख्नु भएको छ भने जस्तै तपाईँ पढाइको सिलसिलामा अनि जागिरको सिलसिलामा काठमाडौँ 22-24 वर्ष बसेको छु भन्नुभयो। अहिले तपाईँको पढाइको चाहिँ के छ, अहिले कुन विषय हो, कहाँ पढ? म चाहिँ यो मास कम्युनिकेसन एन्ड जर्नलिजमको विद्यार्थी हो र अहिले चाहिँ म एमफिल पिएचडी म त्यो गर्दैछु। अहिले पनि के अरे यसको चाहिँ निरन्तर प्रोसेसमै छ यो चाहिँ। पढाइको त्यो भयो। तपाईँको जस्तै कर्मको सिलसिलामा जागिर जबको चाहिँ के छ तपाईँको आधारहरू, ब्याकग्राउन्डमा? म चाहिँ यो आदिवासी जनजातिहरूको लागि काम गर्ने सरकारको संयन्त्र छ, यो आदिवासी जनजाति उत्थान प्रतिष्ठान भन्ने। म त्यहाँनिर चाहिँ एज अ अधिकृतको रूपमा म चाहिँ काम गरिरहेको छु र यो चाहिँ यही सिलसिलामा आदिवासीहरूको अवस्था के छ, मेचीदेखि महाकालीसम्मको विशेष गरेर 59 आदिवासीहरू जुन सूचीकृत छन् उनीहरूको कथा व्याथा पनि मैले केही बुझेको छु। सरकारको संयन्त्रको कुराहरू पनि अलिक बुझेको छु। उनीहरूसँग केही नजिक भएर काम गर्ने मौका पनि प्राप्त गरेको छु। यो सन्दर्भमा अब के छ भने नेपालमा जसरी 4 जात छत्तीसगढको फुलबारी हो, सबै एक खालको चाहिँ धेरै जात जातिहरू यहाँनिर चाहिँ मिलेर बसेका छन् भन्ने खालको जुन कुरा छ। तर मेरो बुझाइमा चाहिँ जात जातिहरू मिलेर बसेको त छन्, तर पनि उनीहरूको बीचमा आर्थिक सामाजिक बेमेलताहरू चाहिँ प्रशस्तै छ होइन। त्यो बेमेलताहरू चाहिँ धेरै लामो समयसम्म खाडल पर्दै गयो भने उनीहरूको बीचमा चाहिँ अब सामाजिक सद्भावहरू कमजोर हुने होइन, उनीहरूको बीचमा चाहिँ होइन जातीय रूपमा पनि एक खालको के अरे द्वेषहरू पैदा हुने भएको हुनाले यो खालको कुरा चाहिँ कम हुनुपर्छ भन्ने खालको हिसाबले पनि अहिले हामीले जुन खालको अलिकति केही एक्टिभिजमको कामहरू पनि गरेको छौँ। यो एक्टिभिजमको काम भनेको कुरा के हो भन्दाखेरि जातीय खाडललाई चाहिँ नजिक ल्याउने होइन। अहिले हामीले जुन खालको कुराहरू गरिराखेको छौँ, जस्तो उनीहरूको अधिकारको कुराहरू संरक्षण हुनुपर्छ, प्रवर्धन हुनुपर्छ भनेर भन्नुको अर्थ चाहिँ के हो भने त्यो उनीहरूको जातीय विद्वेष फैलाउने कुरा होइन कि उनीहरूको बीचमा जुन असमानता छ त्यो असमानतालाई समानतामा ल्याउने कुरा हो। त्यसले गर्दा अहिले हामीले गरिराखेको कुरा चाहिँ यो समानताको कुरा हो, यो सामाजिक न्यायको कुरा हो, यो उत्पीडनबाट बाहिर निकाल्ने कुरा हो। यो खालको काम गरिरहेछन्। राम सर, तपाईँ यसरी बोलिरहँदाखेरि मैले तपाईँको बीच कुरालाई फेरि सापट्टि लिएँ र अलिकति कुरा पनि काटिदिएँ। तपाईँ जुन विषयमा दक्ष हुनुहुन्छ, जुन विषयमा एउटा चाहिँ दीक्षित हुनुहुन्छ र जुन विषयकै आधारमा तपाईँले एउटा कर्म गरिरहनु छ, रोज जागिर गरिरहनु भएको छ, यो चाहिँ वास्तवमा सरकारको संस्थान हो। यो चाहिँ सरकारको संस्थान भन्ने बित्तिकै जो एउटा नेपालको सामाजिक राजनीतिक सबै कुरा ऐतिहासिक सबै दस्तावेजलाई हेर्दाखेरि नेपालको जुन एउटा प्रावि र प्राथमिक क्लासदेखि एउटा उच्च हाई कलेजसम्मको चाहिँ एउटा पाठ्य पुस्तकहरू हेर्दाखेरि र नेपालको कानुनी अवस्था, सामाजिक अवस्था, राजनीतिक अवस्था हेर्दाखेरि लगभग कुनै कुरा मिलेको देखिँदैन, कुनै कुरा मिलेकै देखिँदैन। अब यो सवालमा अहिलेको वर्तमान अवस्थाको मुद्दा ऐतिहासिक पृष्ठभूमि, आदिवासी जनजातिको मौलिक अधिकार, आदिवासी अस्तित्व, राष्ट्रिय पहिचान, इतिहासको संरक्षण, खोज अनुसन्धान आदि कुरामा चाहिँ सम्मिलित भएर चाहिँ अहिलेको युग बगिरहेको छ होइन। अहिलेको युग चाहिँ तपाईँको चाहिँ आधारविहीन तरिकाले बगिरहेको अवस्था छ। यो अवस्थामा तपाईँको सरकारकै निहितमा रहेको एउटा एनजिओमा रहेर चाहिँ आदिवासीको उत्थानको कार्य गरेको छु। भाषा, लिपि, अस्तित्व, जाति जनजातिहरूको, लिम्बू जातिहरूको चाहिँ विभिन्न चाहिँ सेवा सहयोग र विकास उत्थानको काम गरिरहेको छु भन्दाखेरि अलिकति पत्याउला जस्तो लागेन नि। किनभने अहिलेको नेपाल सरकारको अन्डरमा रहेको कुनै पनि सङ्घ संस्थाहरू सरकारको रिमोटमा चल्ने गर्छन् र गरिरहेको अवस्था हो।
यसमा तपाईँले आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ र कसरी आफूले काम गरेको संस्थाबाट चाहिँ आदिवासी अस्तित्वको सुरक्षा गर्ने, आदिवासी जनजातिको चाहिँ संरक्षण गर्ने, त्यसलाई हक अधिकार अस्तित्व दिलाउने भनेर कसरी विश्वस्त हुनुहुन्छ? सरकारकै संयन्त्रको रूपमा काम गर्ने पाटो चाहिँ बेग्लै छ। त्यो चाहिँ होइन, त्यो अब सरकारको स्रोत साधनको कुरा भयो, अब उनीहरूको उत्थान र विकासको गर्ने, विकासको लागि काम गर्ने, उसको नीति र कार्यक्रमको कुरा भयो, उसको प्राथमिकताको कुरा पनि भयो होइन। त्यो प्राथमिकताको कुरामा अब आदिवासी जनजातिहरू कहाँ पर्छन्, दलितहरू कहाँ पर्छन् भन्ने खालको कुरा चाहिँ अलिक अर्कै ढङ्गले हामीले व्याख्या विश्लेषण गर्नुपर्ने हुन्छ होइन। जस्तो आदिवासी जनजाति भनेर भनेको छ, उनीहरूको उत्थान र विकासको खालको काम त गर्ने भनिएको छ, तर त्यति आशातीत रूपमा त्यति राम्रो ढङ्गले त गर्न सकेको छैन होइन। त्यति फोकस गरेर गर्न सकिएको छैन जति लामो समयसम्म उनीहरू उत्पीडनमा परेका थिए होइन, परिरहेका छन्। त्यो उत्पीडनको बेसमा उनीहरूको त्यो उत्पीडन जुन निरङ्कुशतामा भयो होइन, डेमोक्रेसीमा त उनीहरूलाई त त्यो उत्पीडन जुन निरङ्कुशतामा गरिएको उत्पीडनलाई क्षतिपूर्तिको रूपमा अब यस्तो खालको संस्थाहरू चाहिँ स्थापना भए होइन। उनीहरू उत्पीडित थिए, त्यो उत्पीडनबाट माथि ल्याउनको लागि चाहिँ एउटा बेग्लै संरचनाहरू निर्माण गरियो होइन। त्यति हुँदा हुँदै पनि त्यो संरचनाहरूले जति राम्रो काम गर्नुपर्ने हो, जस्तो तपाईँले सोध्नु भएको जस्तो सबै मान्छेहरूको आम सन्तुष्टि चाहिँ छैन होइन। त्यो आम सन्तुष्टि नभएको अवस्थामा छ। तर मैले कतिपय खालको कुरा चाहिँ जस्तो आफ्नै समुदायको हिसाबले पनि यो बेग्लै ढङ्गले पनि केही एक्टिभिजमको खालको कामहरू चाहिँ एक्टिभिजमको खालको कामहरू अलिकति थोरै गरेको हो यो चाहिँ होइन। जस्तो आफ्नो समुदायको लागि मात्रै गरेको, ओभरअल नेपालको आदिवासीहरूको लागि चाहिँ गरेको छुइनँ। जस्तो म आफ्नो जुन मादेनको थरगतमा पनि मैले काम गरिरहेको छु होइन। अनि लिम्बू समुदायको उत्थानको लागि केही कामहरू गरेको छु। अलिकति राम सर, जुन अहिलेको जुन विषयगत कुराहरू बोलिराखेका छौँ हामीले, जुन तपाईँले विषयगत कुराहरूमा चाहिँ एउटा संस्थामा लागेर कटिबद्ध रूपमा चाहिँ न्यायिक अधिकारहरूको खोजीमा अगाडि बढिराख्नु भएको छ होइन, स्थापित गर्न खोजिराख्नु भएको छ। अहिलेको वर्तमान अवस्था देखिरहँदाखेरि नेपालको वर्तमान राजनीतिक पृष्ठ, अहिलेको राजनीतिक परिप्रेक्ष्य र अहिलेको अवस्थाहरू माहौलहरू हेरिरहँदाखेरि हामीलाई कुनै पनि हालतमा हामीहरूले जुन तपाईँले जुन भन्नुभएको जस्तो लिम्बूहरूको कति भन्नुभयो 200 कति थरगत भन्नुभयो, ती लिम्बूहरूलाई सचेत गरेर लिम्बू जस्तै नेपालको अन्य जातिहरू, नेपाल बहुभाषिक, बहुधर्मावलम्बी, बहुसंस्कार आयम भएको देश हो भनेर हामी भनिरहेका छौँ। त्यो हिसाबले हेर्दाखेरि नेपालको अहिलेको राष्ट्रिय कानुनको मूल चाहिँ बुँदाहरू हेर्दाखेरि त्यो शब्दमा मात्रै निहित भएको, शब्दमा मात्रै रहेको, भाषणमा मात्रै रहेको, तर व्यवहारमा नरहेको भन्ने देखिन्छ। तपाईँले आफैले बुझेको अनुसार जुन तपाईँले उठाएको आवाज होइन, आवाज तपाईँको संस्थाबाट उठाएको आवाजले यो देशमा अब जाति, जनजाति, आदिवासी, मौलिक जातिहरू, रैथाने जातिहरू, भूमिपुत्र, मूलवासी जातिहरूले आफ्नो अधिकार निहित गर्न पाउँछन् देशमा। अब लोकतन्त्रमा अब त्यो कुराहरू चाहिँ प्रशस्तै उठेको छ होइन। भाषणमा मात्रै सीमित छ नि त। तर तपाईँले भन्नुभएको जस्तो भाषणमा चाहिँ धेरै नै आइराखेको छ, व्यवहारमा चाहिँ त्यति धेरै चाहिँ अब जस्तो त्यसमा उसको मुक्तिको लागि चाहिँ जस्तो नीतिहरू आउनुपर्ने होइन, त्यो चाहिँ प्रोग्रामहरू आउनुपर्ने, त्यसपछि बजेटमा त्यो खालको कुराहरू रिफ्लेक्सन हुनुपर्ने, त्यो खालको कुरा चाहिँ केन्द्रदेखि प्रदेश, प्रदेशदेखि स्थानीय तहसम्म पनि त्यस्तो धेरै देखिँदैन। तर त्यो चाहिँ मलाई कस्तो खालको लागेको छ भने अहिले लोकतन्त्रमा चाहिँ वास्तवमा पोलिटिकल पार्टीहरूले यसलाई फेसिलिटेट गर्नुपर्ने होइन। जस्तो विभिन्न जाति समुदायहरू चाहिँ अटोक्रेसीमा त उनीहरूलाई दमित पारेर राखिएको थियो होइन, उनीहरूलाई चाहिँ थिचेर राखिएको थियो। अब लोकतन्त्रमा त उनीहरूलाई माथि ल्याउनको लागि चाहिँ त्यो कसले फेसिलिटेट गर्ने भन्दाखेरि चाहिँ सत्तामा त पोलिटिकल पार्टीहरू जान्छ। पोलिटिकल पार्टीहरूले चाहिँ धेरै फेसिलिटेट गर्नुपर्ने होइन, तर त्यो फेसिलिटेसन उनीहरूले चाहिँ गरिराखेको छैन होइन। उनीहरू पनि हिजो जसरी अटोक्रेसीमा चाहिँ एक भाषा, एक भेष, एक संस्कृति थियो होइन, एक धर्म थियो हो, त्यसको निरन्तरता चाहिँ अहिलेको लोकतान्त्रिक पोलिटिकल पार्टीहरूले पनि गरिराखेको छन्। यो चाहिँ दुःखद पक्ष हो। त्यो गाइडेन्समा होइन
अहिले के अरे प्रदेश स्थानीय तहहरूमा पनि आदिवासी जनजातिहरूको, दलितहरूको, मुस्लिमहरूको, मधेसीहरूको चाहिँ त्यो उनीहरूको प्रोग्राम र बजेटमा चाहिँ त्यस्तो खालको राम्रो रिफ्लेक्सन चाहिँ देखिँदैन होइन। तर कुरा चाहिँ गर्छन् होइन। त्यो रिफ्लेक्सन नदिँदाखेरि चाहिँ भाषणबाजी चाहिँ बढी नै भएको हो कि अब काम चाहिँ नभएको हो कि भन्ने खालको कुरा चाहिँ केही हदसम्म सही नै मान्नुपर्छ। धन्यवाद सर राम दाई। अहिले यति बेला तपाईँ ताप्लेजुङ हुनुहुन्छ। ताप्लेजुङको पनि एउटा सुन्दर होटलभित्र तपाईँसँग अचानक भेट भएर चाहिँ हामीले यो तपाईँको जिम्मेर र अहिलेको वर्तमान अवस्थासम्मकै कुराकानी गरिरहेका छौँ। र अहिले ताप्लेजुङ चाहिँ तपाईँ कुन विषय र कस्तो सिलसिलामा आइपुग्नु भयो? आफ्नो घरयासी भेटघाट हो या कुनै विषय र कुनै मुद्दासँग जोडिएर आइपुग्नु भएको छ तपाईँ? ताप्लेजुङमा चाहिँ वास्तवमा अहिले म काठमाडौँबाट सिधै एउटा यो हाम्रो के अरे मुकुमलुङको विषयमा चाहिँ एउटा बैठक गर्नको लागि वास्तवमा काठमाडौँबाट आइयो होइन। यसमा चाहिँ यो चाहिँ याकथुङ लिम्बूहरूसँग सम्बन्धित जुन चाहिँ मुन्धुमी आध्यात्मिक स्थल मानिन्छ मुकुमलुङलाई, अहिले चाहिँ पाथिभरा भनेर जुन चिनिन्छ होइन, त्यो कुरा हामीले विगत 3 वर्ष 4 वर्ष अगाडिदेखि नै हामीले यसलाई अलिकति म्यासिभली उठाएका छौँ। त्यो चाहिँ याकथुङ लिम्बूको आध्यात्मिक मुन्धुमी स्थल हो। त्यो मुन्धुमी स्थलको नाम पनि पाथिभरा भएको छ, अतिक्रमण भएको छ र नाम मात्र अतिक्रमण भएन, त्यहाँनिर चाहिँ कालीको मूर्ति, त्यसपछि गणेशको मूर्ति, सरस्वतीको मूर्ति राखेर हाम्रो मुकुमलुङ भन्ने खालको कुराको अस्तित्व सबै समाप्त गरियो होइन। अब यस्तो खालको आध्यात्मिक हाम्रो चाहिँ ऐतिहासिक हाम्रो मुन्धुमी स्थलहरू संरक्षण हुनुपर्छ, सम्वर्धन हुनुपर्छ। तपाईँमा अलिकति कुरा मैले थपेँ है त। यसमा यस्तो चाहन्छु, जुन एउटा कालीको मूर्ति भन्नुभयो नि, पाथिभरा क्षेत्र भनौँ या यसलाई हामी मुकुमलुङ भनौँ होइन, ऐतिहासिक पृष्ठभूमिको आधारमा, ऐतिहासिक तपाईँको पृष्ठको आधारमा, मुन्धुमको आधारमा मुकुमलुङ भनेर लिम्बू जातिहरूले, यहाँको आदिवासी रैथाने भूमिपुत्र मौलिकतावादी लिम्बूहरूले मुकुमलुङ भनेर भनिरहेको अवस्थामा पाथिभरा भनेर कहिलेदेखि भनियो र कसरी भनियो भन्ने कुराहरूको आवाजहरू एकदम बुलन्द उठिरहेको अवस्था छ। जस्तै तपाईँले कालीको मूर्ति भन्नुभयो नि, त्यो कालीको जुन पाथिभरा देवी क्षेत्र मुकुमलुङ क्षेत्रमा राखेको एउटा जुन एउटा पित्तलको एउटा मानव निर्मित मूर्ति छ, त्यो मूर्ति त अनि महादेनले नै राखेको भन्नुहुन्छ नि। तपाईँ महादेन नै हो, मकरजङ महादेनले राखेको हो भनेर चाहिँ सुनिन्छ, हामीले अहिलेसम्म सुनेका छौँ होइन। डिलिजङ महादेन, सरी मकरजङ भने मैले, डिलिजङ महादेनले राख्नु भएको हो त्यो मूर्ति। डिलिजङ महादेनले जब त्यो मूर्ति त्यहाँ लगेर स्थापित गरिसकेपछि त्यो क्षेत्रको चाहिँ एउटा अलिकति प्रकृति बदलेर गयो र त्यो क्षेत्रमा चाहिँ मान्ने धर्मावलम्बीहरूले र अन्य समुदायले झन् उजागर गर्न मौका पाए भन्ने खालको कुराहरू छ नि। यो के हो डिलिजङ महादेन? तपाईँ आफै महादेन, डिलिजङ महादेन तपाईँको के पर्नुहुन्छ, कसरी राख्नुभयो उहाँले, तपाईँले बुझेको कुरा? अब यस्तो छ, व्यक्तिहरूले कालखण्डमा त्यो काम त्यस्तो खालको कामहरू चाहिँ गर्नु भएको छ होइन। जस्तो डिलिजङ महादेन उहाँ चाहिँ पाथिभरा संरक्षण सम्वर्धन समितिको अध्यक्ष हुँदाखेरि 2058 सालमा त्यो कालीको मूर्ति त्यहाँ राखियो भन्ने खालको कुरा छ होइन। तर म चाहिँ थरगत सहजीकरणमा काम गरेको र महादेन फेन्दुवा जनकल्याण केन्द्र भन्ने एउटा चाहिँ हाम्रो महादेनहरूको संस्था छ। म त्यो संस्थाको उपाध्यक्ष पनि हो अहिले। तर हाम्रो संस्थागत कुरा त्यो होइन होइन, हाम्रो संस्थागत कुरा हाम्रो संस्थाले त्यो राखेको होइन होइन। उहाँ एकजना व्यक्तिले त्यो मूर्ति राख्नु भएको छ होइन। तर अहिले हामी चाहिँ के भन्छौँ भन्दाखेरि त्यो चाहिँ याकथुङ लिम्बूको मुन्धुमी स्थल हो होइन। मुन्धुमको मर्म, भावना र परम्परा अनुसार होइन त्यसको त्यहाँनिर चाहिँ के स्थापना गर्नुपर्ने हो होइन, त्यो खालको स्थापना हुनुपर्ने। तर यो यस्तो यो अतिक्रमण चाहिँ के छ भने लगभग 150 वर्ष अगाडिदेखि होइन, यसलाई जब गोर्खालीहरू यहाँनिर चाहिँ गोर्खा राज्यले यहाँ विस्तार गरिसकेपछि जब चाहिँ गैर लिम्बूहरूको यहाँ प्रवेश भयो, त्यो प्रवेशसँगै नेपाली भाषा चाहिँ यहाँ चाहिँ खस भाषा यहाँ प्रवेश गर्यो। त्यसपछि उनीहरूले बोलचाल गर्ने खालको क्रममा चाहिँ त्यो ठाउँको नाम 150 वर्ष अगाडिदेखि पाथिभरा भनेको देखिन्छ होइन।
अब पाथिभरा भन्दै ल्याएपछि उनीहरूले आफ्नो हिन्दू संस्कार संस्कृतिहरू उनीहरूले घुसाउँदै ल्याए होइन। त्योभन्दा अगाडि पञ्चकाली रक्तकाली हुँदै अहिले पाथिभरा भने नामाकरण गरे होइन। त्यो नामाकरण भएको लामो समयपछि होइन, त्यो पनि लोकतन्त्र आइसकेपछि 2058 सालमा त्यो चाहिँ कालीको मूर्ति स्थापना गरिएको छ होइन। गर्दाखेरि अब हाम्रै मादन वंशकले राख्नुभयो भन्ने खालको कुरा पनि छ। तर उहाँ नेतृत्वमा हुँदाखेरि तर त्यसमा त के छ भने राज्यको अतिक्रमण त धेरै मल्टिपल लेभलबाट लेयरबाट भएको थियो नि त होइन। त्यसमा अर्को कुरा के चाहिँ बिर्सन नहुने रहेछ भन्दाखेरि चाहिँ जस्तो यसमा संस्थागत रूपमा होइन 2037 सालमा चाहिँ पाथिभरा संरक्षण सम्वर्धन समिति गठन भएको रहेछ होइन। 2053 सालमा चाहिँ पाथिभरा क्षेत्र विकास समिति सरकारी स्तरबाट गठन भएको छ होइन। सरकारी स्तरबाटै काम हुन सुरु गरेको थियो होइन। त्यो काम सरकारी स्तरबाट राखेको भए पनि हुन्थ्यो, तर स्थानीय जनस्तरबाट गठित संस्थाले राख्दाखेरि होइन डेलिजङ मादेन सुर्यन्यु होइन, त्यसपछि केही गुरुङहरू केही अरू चाहिँ समुदायहरूको पनि संलग्नतामा त्यो कुरा राखियो। त्यति मात्रै राखिएन, अहिले तपाईँले त्यहाँ देख्दा त सरस्वतीको मूर्ति पनि छ, त्यहाँनिर चाहिँ त्यो के भन्छ अर्को गणेशको मूर्ति पनि छ। त्यहाँ त अतिक्रमणको कुरा हामीले समग्रतामा कुरा गरेको छ के भन्दाखेरि अतिक्रमण चाहिँ यति म्यासिभली भएको छ होइन, धेरै भएको छ, तर त्यसमा व्यक्तिहरू संलग्न हुनुभएको छ। तर व्यक्तिहरूको संलग्नताको कुरा त कस्तो खालको छ भन्दाखेरि चाहिँ हाम्रोमा कुन व्यक्तिले के गर्छ कसो गर्छ एउटा त्यो भन्ने खालको कुरा भन्दा पनि अहिले के छ भने आफ्नो त्यो समुदायको तत्त समुदायले होइन जुन धर्म जुन संस्कृति जुन परम्परा मानेको छ त्यो परम्परा मान्ने खालको कुरालाई पनि हिन्दू संस्कृतिले यसरी पेलेर ल्यायो कि यही हो हाम्रो संस्कृति यही हो हाम्रो परम्परा भनेर त्यो गैर हिन्दूहरू पनि लागेर त्यस्ता खालको काम गर्न थाले। त्यस्ता खालको काम गर्न थालेको चाहिँ फेरि पाथिभरामा मात्रै होइन होइन, अन्य धेरै ठाउँमा त्यस्तो खालको चाहिँ घटनाहरू छ होइन। यसले गर्दा तर त्यो खालको क्रम त्यति राम्रो खालको कुरा चाहिँ होइन। यो जस्तो बहुभाषा बहुसंस्कृति होइन भएको यो महसुस तपाईँको बुझाइमा यहाँको जुन ताप्लेजुङ जिल्लामा जहाँ 64.1% लिम्बूहरूको बसोबास छ, रैथाने बसोबास, ऐतिहासिक बसोबास, भूमिपुत्र यहाँको चाहिँ युगान्तकारी बसोबास गरेको र यही सभ्यतामा हुर्किएका लिम्बूहरूको तपाईँको जस्तै फुरुम्बु गाउँमा फुरुम्बु जातिहरू छन्, तपाईँको मामाङ्खेमा मामाङ्खे जातिहरू छन्, लिङ्खिममा लिङ्खिम जातिहरू छन्, साउदेनमा साउदेन जातिहरू छन्, अधिकांश साँबामा साँबा जातिहरू छन्। यसरी रहेको एकदम लिम्बूहरूको बाहुल्यता र ऐतिहासिक पृष्ठभूमि नै लिम्बू आवाज र लिम्बू शब्दसँग र लिम्बू जातिसँग जोडिएको जिल्ला ताप्लेजुङ एउटा उदाहरणीय र ऐतिहासिक हो। यो जिल्लामा तपाईँको 53 साल 58 सालमा स्थापना भएको मूर्तिहरू, 53 साल 58 सालमा स्थापना भएको पाथिभरा संरक्षण क्षेत्र पाथिभरा विकास क्षेत्रहरूको नाममा चाहिँ जुन एउटा तपाईँकै भाषामा लिँदाखेरि अतिक्रमण हुँदै गएको संक्रमण हुँदै गएको कुराहरूलाई चाहिँ तपाईँको 10-15-20 वर्षमा चाहिँ यति ठुलो उजागरमा पुग्नु, यति ठुलो दबाव र ठुलो संक्रमण अतिक्रमण पुग्नुको अर्थ चाहिँ यो लाग्छ कुनै पनि अन्य धर्म अन्य समुदायको गल्ती हो जस्तो लाग्दैन हामीलाई चाहिँ। र तपाईँको बुझाइमा के छ? हामी यति धेरै 64.1% बसोबास गरेको लिम्बू जातिहरूकै कमी कमजोरी हो भनेर हामीले बुझेको कुरा छ। तपाईँको बुझाइमा के छ त्यो? होइन, त्यसरी बुझ्नुहुन्न। नेपाल राज्य कसरी निर्माण भएर आयो भन्ने खालको पृष्ठभूमिबाट बुझ्नु जरुरी छ यो होइन। जस्तो नेपालको पहिलो संविधान होइन लिखित संविधान जङ्गबहादुर राणाले विक्रम सम्वत 1910 लिएर आए होइन। त्यो 1910 लिएर आएको संविधान चाहिँ त्यसको पछाडिपट्टि चाहिँ हिन्दू धर्मशास्त्रको आधारमा त्यो निर्माण भएको थियो। त्यसको कानुनको स्रोत चाहिँ हिन्दू धर्मशास्त्र थियो होइन। त्यहाँनिर त जात व्यवस्थाको कुरामा नि कस्तो थियो भने मासिने मतवाली र नमासिने मतवाली भन्ने खालको हिसाबले त्यहाँनिर चाहिँ जात व्यवस्थाको के भन्छ एक खालको हेरार्की निर्माण गरिएको थियो होइन। हिन्दू धर्ममा चाहिँ तपाईँको हेरार्कीको कुरा छ होइन, जातको कुरा छ। जात भनेको चाहिँ बाहुन छेत्री वैश्य शूद्र भने त्यो हेरार्कीको आधारमा कानुनी रूपमा चाहिँ त्यसलाई चाहिँ तपाईँको लिपिबद्ध गरियो होइन। अब मासिने जाति भनेर भनेको चाहिँ त्यसको यस्तो खालको चाहिँ अवस्था छ कि तपाईँको मार्दा कानुन नलाग्ने, पढ्न नपाउने, नोकर चाकर के भन्छ बनाउन पाउने,
यस्तो खालको प्रावधानहरू त्यहाँनिर चाहिँ लेखिएको थियो होइन। अनि त्यो कुरा चाहिँ आदिवासी जनजातिहरू धेरै परेका थिए। काठमाडौँ उपत्यकाको वरिपरि चाहिँ तपाईँको तामाङहरूले त्यसले एकदम अहिलेसम्म पनि धेरै प्रभाव पारिराखेको छ, त्यसको असरहरू त्यो देखिन्छ होइन। त्योभन्दा पछिल्लो समयमा तपाईँको राजा महेन्द्रले एक भाषा, एक वेश, एक धर्म, एक संस्कृतिलाई कानुनको रूपमा मान्यता दियो त्यसपछि होइन। अब त्यतिखेर पनि त्यो कुरा त्यति धेरै उजागर भएर फुल फ्लेजमा सञ्चालन भएको थिएन। अब अहिले हेर्दाखेरि चाहिँ कस्तो खालको भयो भन्दाखेरि त्यसले यस्तो खालको मान्छेहरूको मनस्थिति निर्माण गरिदियो कि त्यसले राज्य पक्षले तपाईँले भाषा बोल्दाखेरि तपाईँलाई थुनिन्थ्यो, तपाईँको संस्कृति र अर्को धर्मको कुरा गर्दाखेरि तपाईँलाई चाहिँ जेल नेल लगाइन्थ्यो होइन। त्यो भएपछि त उसको संस्कृति, उसको भाषा चाहिँ कानुनी रूपमा के अरे सेना प्रहरी लगाएर उसले चाहिँ हामी माथि लाद्यो नि त होइन। त्यसको त्यसले कस्तो असर पार्यो भने नि मान्छेहरूको मनस्थितिमा, यो भाषा चाहिँ यो नेपाली भाषा मात्रै रहेछ। मैले यो इतिहासतिर रोकेँ तपाईँलाई, माफ गर्नु होला। यो इतिहासतिर रोकेँ। यो इतिहास मान्छेले धेरै सुनिसकेका छन्, सर्वसाधारणले पढि पनि सकेका छन् र यो इतिहास धेरै मान्छेहरूले चाहिँ पढेर किताबहरू कुही पनि सकेका छन्। यो इतिहास सबैले जानिसकेका छन्, हामीले बुझेको कुरा। म तपाईँलाई एउटा के सन्दर्भमा अगाडि बढाउँछु भने, जुन यो ऐतिहासिकको कुरा हुँदै भाषिक कुरा र जातीय कुराहरू उठिरहँदाखेरि, मुकुमलुङ पाथिभराको कुरा उठिरहँदाखेरि, जहाँ अहिले एउटा केवलकारको मुद्दा उठेको छ, नेपाल सरकारबाट चाहिँ मान्यता प्राप्त एउटा चाहिँ ठेकदार कम्पनीलाई ठेक्का पनि दिइसकेका छ। केवलकार बन्ने र बनाउनु पर्छ भन्ने एउटा आवाज बुलन्द उठेको छ। तर यहाँका रैथाने आदिवासी लिम्बू जातिहरूले र पाथिभरा मुकुमलुङ क्षेत्रका आसपासका दर्जनौं गाउँका चाहिँ रैथाने भूमिपुत्र लिम्बूहरूले चाहिँ त्यहाँका चाहिँ लिम्बू समुदाय याक्थुङहरूले चाहिँ यो यसरी बनिनु हुँदैन, ऐतिहासिक संरक्षण हुनुपर्छ, भौगोलिक संरक्षण हुनुपर्छ, त्यहाँको आदिवासी जनजाति लिम्बूहरूको चाहिँ मौलिकतावादी लिम्बूहरूको चाहिँ एउटा इज्जत हुनुपर्छ, अस्तित्व र पहिचान रक्षा हुनुपर्छ भन्ने आवाज उठिरहेको छ। तर सरकार जबरजस्त बनाउने प्रक्रियामा अगाडि बढेको छ। यो विषयमा तपाईँहरूको बुझाइ के छ? म यही सन्दर्भमा अब के अरे हामी मिटिङ गऱ्यौँ हामीले हिजो पनि होइन, आज पनि यही सन्दर्भमा एउटा पत्रकार सम्मेलन पनि हामीले गऱ्यौँ होइन। यसमा हाम्रो कुरा के हो भने होइन, यो के अरे पाथिभरा होइन, यो होइन, पाथिभरा चाहिँ अतिक्रमणकारी हो होइन भनेर त ताप्लेजुङको चाहिँ सर्वसामान्य जनताहरूले, सर्वसामान्य याक्थुङ लिम्बू स्वयंहरूले, समुदायहरूले भनिरहेको छ, आवाज उठाइसकेको छ। महिनौं वर्षौं बितिसक्यो, लामो समयहरू बितिसकेका छ। अब यो कुरालाई होइन भन्ने पुष्टि गराउनको लागि अथवा यो कुरालाई रोक्नको लागि, सरकारलाई यो कार्यक्रम रोक्नको लागि या सुधार्नको लागि, सुधार सहित गर्ने केवलकार निर्माण कार्यमा सुधार सहित अगाडि बढ्नको लागि तपाईहरूको जिम्मेवारी चाहिँ के छ त? त्यसो भने होइन, जिम्मेवारी होइन, हामीले निर्णय गरेका छौँ। निर्णय कस्तो गर्नुभयो एकचोटि हामीलाई पनि यो पर्दाबाट चाहिँ प्रश्न पार्दिनु। यसमा हामी कतिवटा संस्थाहरू यहाँ संलग्न छौँ भन्दाखेरि लिम्बूहरूको मुख्य संस्था किराँत याक्थुङ चुम्लुङ केन्द्र, त्यसपछि किराँत धर्म साहित्य उत्थान संघको केन्द्रीय समिति, त्यसपछि याक्थुङ थरगत सहजीकरण समूह, त्यसपछि ताप्लेजुङको मुकुमलुङ संयुक्त संघर्ष समिति होइन। यी चारवटा संस्थाहरूले हामीले के निर्णय गरेको छौँ भन्दाखेरि यो याक्थुङ लिम्बूहरूको आध्यात्मिक सांस्कृतिक तपाईँको आस्थाको स्थल हो। यो स्थलको नाम चाहिँ पाथिभरा नभएर मुकुमलुङ हुनुपर्छ। अब यो मुकुमलुङ क्षेत्रमा होइन, यो आध्यात्मिक स्थलमा अब के गर्ने के नगर्ने भन्ने खालको कुरामा चाहिँ होइन, यो ठाउँमा अब यो केवलकार बनाउने भन्ने खालको जुन कुरा छ नि, केवलकार बन्न नदिने र बनाउन नदिने निर्णय भएको छ हाम्रो होइन। र यो बनाउन नदिनको लागि हामीले अहिले के गरेका छौँ भन्दाखेरि चाहिँ बनाउनै नदिँदाखेरि त विकास विरोधी भनेर त बिल्ला भिराएका छन्, आवाजहरू उठाएको छन्। विकासको विरोध गर्न पाइँदैन, विकासको निर्माण रोक्न पाइँदैन भनेर चाहिँ आवाज त विपरीत समूहबाट र लिम्बू भन्दा अन्य समुदायबाट चर्को आवाज उठिरहेको छ नि। यसको समाधान कसरी हुन सक्छ? अब के अरे के भन्छ, हामी तपाईँको के अरे कसैको आध्यात्मिक स्थल, कसैको मुन्धुमी स्थल भत्काएर विकास गर्न मिल्छ? त्यसलाई विकास भन्न मिल्छ? जस्तो अब बाहुनहरूको अब कुनै आध्यात्मिक स्थल छ, जस्तो बराह क्षेत्र उनीहरूले आध्यात्मिक स्थल माने होइन।
आध्यात्मिक स्थल भनेको त्यहाँ भत्काएर अब हामीले चाहिँ त्यहाँनिर अर्को एउटा फुटबल ग्राउन्ड बनाऊ, यो चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ गेम खेलाउँ होइन, अनि संसारको खेलाडीहरू पनि यहाँनिर आउँछन् भन्यो भने कस्तो होला? अहिले हामीहरूको यो मुकुमलुङ चाहिँ हाम्रो आध्यात्मिक स्थल हो। यो आध्यात्मिक स्थलमा कस्तो खालको संरचना निर्माण गर्नुपर्छ भन्ने खालको कुरा त मुन्धुमको मोडेल अनुसार निर्माण गर्ने हो। त्यो अहिले अब त्यो अतिक्रमण भएको छ, अतिक्रमण माथि अझै त्यो ठाउँमा चाहिँ के अरे केबल कार निर्माण गरेर अझै अतिक्रमण गर्ने, अझै त्यहाँ चाहिँ त्यसलाई चाहिँ तपाईँको व्यापारिक केन्द्र बनाउने, एउटा डेटिङ स्पट बनाउने, यस्तो खालको हिसाबको मुकुमलुङ होइन। मुकुमलुङ त पवित्र स्थल हो। त्यो पवित्र स्थललाई पवित्र स्थलको रूपमा रहन दिनुपर्छ। कसैको व्यापारिक केन्द्र बनाउने थलो होइन त्यो। त्यो चाहिँ मुकुमलुङ युमामाङ रिसाउँदाखेरि कतिवटा खालको घटनाहरू घट्या छ यहाँनिर होइन। हेलिकप्टर दुर्घटनाको कुरा, सिडिओ कार्यालयमा चाहिँ चट्याङ परेको खालको कुराहरू, अनि त्यहाँदेखि तपाईँको चाहिँ यहाँ आगो लागेका कुराहरू, भाडी पहिरो जाने खालको कुराहरू, यो अनेकन खालको कुराहरू भएको छ नि त। त्यो व्यापार पैसा कमाउनुलाई त त्यो थाहा हुँदैन। त्यसको संरक्षक हामी हो। त्यसको हाम्रो त्यो मुन्धुममा हामीले जुन बेला व्याख्या गर्दै आयौँ त्यो त हजारौं वर्ष अगाडिदेखि त्यो मुन्धुममा व्याख्या भएको ठाउँ हो होइन। पाथिभरा भन्ने कुरो कति भयो? 150 वर्ष जति भएको छ होइन। अनि 150 वर्ष भएकोले मन परी गर्न मिल्छ? हामी त्यसको संरक्षक हौँ। यहाँको याक्थुङ लिम्बूहरू त्यसको हामी कस्टोडियन हो। त्यो निर्माणको लागि सबैभन्दा पहिले यो कस्टोडियनलाई तपाईँको जिम्मेवारीबाट मुकुमलुङ संघर्ष समितिको आफ्नो आवाजबाट र तपाईँको आफ्नो जिम्मेवारीबाट याक्थुङ थरगत संघको जिम्मेवारीबाट किराँत याक्थुङ जुम्लुङ किराँत धर्म साहित्य उत्थान संघ चारैवटा संस्थाको जिम्मेवारीबाट जुन आवाज तपाईँले भने जस्तै उठाइरहँदाखेरि मुकुमलुङको आवाजमा केबल कारको सुधारात्मक विकास कार्यक्रम हुनुपर्छ र मुकुमलुङ पाथिभरा होइन मुकुमलुङ भनिरहँदाखेरि यहाँ एउटा जस्तै ताप्लेजुङमा रहेको एउटा जनजाति आदिवासी जनजाति गुरुङ समुदायहरू पनि निकै बाहुल्य रूपमा रहेको छ। गुरुङ समुदायहरूले आवाज खोलेर भनिराखेको छन् कि लिम्बूहरू किन फुरफुर गर्नु, पाथिभरा त हाम्रो गुरुङ जातिले पत्ता लगाएको हो। गुरुङ जातिको एउटा भेडा गोठालाले गुरुङ जातिले पत्ता लगाएको, लिम्बूहरूले त्यति बेला कहाँ गएको थियो, लिम्बूहरूले कसरी पत्ता लगाएको भन्ने एउटा आवाज बेला बेला चर्किन्छ सडकमा गल्लीमा कहीँ कतै हामी सुन्छौँ। यो के हो? त्यही कुरालाई उठाएर चाहिँ पाथिभरा संरक्षण क्षेत्र, पाथिभरा विकास क्षेत्र, विभिन्न नाममा भएका संस्थाहरूलाई चाहिँ उठेर त्यो कुरालाई अलिकति माथि उठाएको र लिम्बू स्वयं जातिहरूले उठाएको ऐतिहासिक आवासहरूलाई दबाब अथवा ओझेलमा पारेको जस्तो बुझिन्छ। यो के हो त? यो गुरुङ जातिले पत्ता लगाएको हो त्यो पाथिभरा? अब गुरुङहरू यो ठाउँमा कहिले आए होइन? गुरुङहरू आएको भनेको पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसकेपछि आए। आजको दिनसम्म नेपाल एकीकरण गरेको वर्ष 248 वर्षभन्दा बढी छैन होइन। अब गुरुङहरू यहाँनिर आउँदाखेरि लु 200 वर्ष अगाडि आए। लु 200 वर्ष अगाडि एउटा गुरुङले भेडा चढाउँदाखेरि चाहिँ उनको भेडा हराएपछि मुकुमलुङ युमामाङले उनलाई जुन सपनामा दियो त्यो सपनाको अनुसारले चाहिँ मानमनितो गरेपछि भेडा निस्क्यो भन्ने खालको कुरा छ होइन। त्यो 200 वर्ष अगाडिको कुरा। अब अर्को कुरा के छ भने हाम्रो मुन्धुमको कहिले विकास भयो, मुन्धुमको प्रादुर्भाव कहिले भयो भन्दाखेरि अब हाम्रो मुन्धुम भनेको यो इम्बिरी याङथाङवा क्षेत्र, यो तम्मर खोला क्षेत्रलाई चाहिँ मुन्धुमको उद्भव स्थल पनि मानिन्छ होइन। मुन्धुम भनेको कुरा के हो भने याक्थुङ लिम्बूहरू जुन बेला पहिलो यहाँनिर आबाद गरेर बस्दाखेरि उनीहरूले जीवन चलाउने क्रममा होइन जीवन दर्शन यहाँबाट उनीहरूले प्राप्त गरे होइन। त्यो जीवन दर्शन प्राप्त गर्ने सन्दर्भमा उनीहरूले विभिन्न ठाउँहरू चाहिँ उनीहरूले त्यो ठाउँमा पत्ता लगाए होइन। उनीहरूले मुन्धुम भन्ने क्रममा चाहिँ शक्तिशाली ठाउँहरूको उनीहरूले उस बेला पत्ता लगाए। त्यो पत्ता लगाएको कुरा मुन्धुमको विकास भएको कुरा कहिले भन्दाखेरि चाहिँ त्यो त हजारौं वर्ष अगाडि छ होइन। त्यतिखेर उनीहरूले के भन्थे भन्दाखेरि चाहिँ तपाईँ जस्तो मुन्धुममा यो मुकुमलुङमाको कुरा कसरी आउँछ भन्दाखेरि तपाईँको सावा या ताङको मुन्धुममा मुकुमलुङमा आउँछ होइन। नावा चैत मुन्धुम भनेको चाहिँ सृष्टि मुन्धुममा मुकुमलुङ आउँछ होइन। सामसामा मुन्धुम भनेको सातो चाहिँ मरेको मान्छेको सातो पुर्याउँदाखेरिको अवस्थामा मुकुमलुङमाको बाटो हुँदै चाहिँ सातो पुर्याउँछ होइन। तङसिङ तकमामा फुवा चाङमा गर्दाखेरि होइन, फुवा चाङमा गर्दाखेरि हंस पुर्याउने
र फर्किँदाखेरि पनि साम्बा याबा पुजारीहरूले चाहिँ मुकुमलुङमाको बाटो हुँदै जान्छन् अनि त्यसपछि फर्किन्छन् अनि तङसिङ अनुष्ठान सिद्धिन्छ। यस्तो खालको कुरामा चाहिँ तपाईँको मुकुमलुङमाहरू जोडिन्छ। त्यतिखेर त्यो मुन्दुमको विकास भएको कहिले, त्यतिखेरदेखि नै मुकुमलुङमाको चाहिँ शक्तिको बारेमा त्यतिखेर व्याख्या गरिएको थियो होइन। अब के अरे पुजारीले जो फोङसिङमा मुन्दुममा पनि आउँछ, जस्तो पहिले चाहिँ पूजाआजा गर्नुभन्दा पहिले त उनीहरूले थखेङमा गर्छ नि, उनीहरूले आङ बाँध्छ होइन। त्यो आङ बाँध्दाखेरि पनि तपाईँको मुकुमलुङमाको कुरा आउँछ। हवस् त श्रोताहरू, हामीसँग समय सकिएको छ। अहिले यहाँहरूलाई हाम्रो ताङसाङ अनलाइन टिभीको पर्दामा मुन्दुम सम्बन्धी र ताप्लेजुङमा रहेको मुकुमलुङ र केवलकार सम्बन्धीको कुराहरू लगायत धेरै कुराहरूसँग चाहिँ विषयगत रूपमा रहेर चाहिँ हाम्रो आदरणीय बौद्धिक दाई राम मादेन ज्यू, उहाँ लिम्बू थर्गत स्वयंको वरिष्ठ सदस्य पनि हुनुहुन्छ र उहाँ एउटा विद्वान पनि रहनुहुन्छ र थर्गत स्वयं सहित आदिवासी जनजातिको उत्थान र ऐतिहासिक पृष्ठभूमिको आधारमा उहाँ एउटा बुलन्द आवाज लिएर अगाडि बढ्नुहुने एउटा विद्वान पनि हुनुहुन्छ। हामी फेरि अर्को विषयसँग यहाँहरू जोडिन्छौँ। अहिलेलाई नमस्कार, सेवारो।